नाट्यस्टोरीमा स्वागत छ ह्यारी कि प्यारीको ट्रेलर आएको छ जितु नेपाल साम्राज्ञी राजलक्ष्मी शाह र विजय बराल प्रमुख भूमिकामा छन् फिल्मलाई डक्टर भोला रिजालका छोरा डक्टर कपिल रिजालले निर्देशन गरेका छन् ट्रेलर हेर्दा देखिन्छ जितु र विजय गाउँले काका भती जाउन् जितुलाई पैसा चाहिएको छ चा। पैसा कतैबाट निस्किँदैन आमाले सायद दिन्नन् हचुआमा पैसा दिनु पनि त भएन पैसा अभावमा जितुले आफ्नै आमाको जग्गा बेच्न लागेको देखिन्छ आमाले जग्गा नापेको देखेर खेच्छन् पत्रिकामा बिर्यदान गर्दा तिस लाख पाइने विज्ञापन देख्छन् काठमाडौँ हानिन्छन् जितुले वीर्यदान गर्छन् पहिलो किस्ता स्वरूप पैसा पाउँछन् दोस्रो किस्ता पाएको देखिन्न उता साम्राज्यलाई सायद अहिले बिहे गर्नु छैन घरकालाई दबाब दिन्छन् उनलाई आफ्नो बिहे टाल्नु छ घरकालाई हो या साम्राज्ञीलाई घर ज्वँ बस्ने मान्छे चाहिएको छ चा। जितु र साम्राज्ञीले बिहे गरेको देखिन्छ उनीहरूका आफ्नै अप्ठ्यारा आफ छन् स्वार्थ छन् बिहेपछि हाई क्लास र मिडल क्लास बिचको द्वन्द्व नै फिल्मको कथा लाग्छ के उनीहरूले ख्यालमा ख्याल हावातालमा गरेको बिहे टिक्छ एकअर्काको वर्तमानलाई सुल्झाउने क्षणिक कदमले भविष्यलाई अल्छाउने काम गर्छ कि के गर्छ जान्न फिल्म हेर्नुपर्छ नेपाली सहित हिन्दी बङ्गाली पन्जाबी र राजस्थानी भाषामा डब गरेको ह्यारी ह्यारिकी प्यारी माघ बिसमा रिलिज हुँदैछ ट्रेलर हेर्दा कमेडी र इमोसनको प्रयोग लाग्छ छक्का पन्जा टिमबाट आउट भएपछि जितुलाई एउटा ब्रेक चाहिएको थियो ह्यारी कि प्यारी व्यावसायिक रूपमा सफल भएमा जितुका लागि राम्रो कमब्याक हुने देखिन्छ भने निर्देशक रिजालको पनि अर्को फिल्म बनाउने ढोका खुल्नेछ हामी माघ बिस गते ह्यारी ह्यारिकी प्यारीको रिभ्यू लिएर आउनेछौँ राम्रा फिल्मलाई माया गरौँ जय नाट्यश्वरी